जय मसीह सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा जीवित अनि महान अनि एकमात्र परमेश्वरलाई महिमा भएको होस्। हाम्रो परमेश्वर एकमात्र परमेश्वर, सबै देवहरूभन्दा पनि महान परमेश्वर, राजाहरूका पनि राजा, प्रभुहरूका पनि प्रभु, सबै कुराभन्दा माथिको परमेश्वर हुनुहुन्छ। अनि हाम्रो परमेश्वर त्यति महान हुनुहुन्छ भने तपाईँ र म पनि विशेष छौँ, किनकि हामी उहाँको आफ्नै निजी प्रजा अनि उहाँको जाति हौँ। तपाईँ र मेरो परमेश्वर जस्तै एकमात्र अनि महान परमेश्वर हुनुहुन्छ। तपाईँ र म जस्तो पनि अर्को कोही जाति यो पृथ्वीमा छैन, किनकि हाम्रो परमेश्वर शक्तिशाली परमेश्वर, हामीलाई चुन्नुभएको छ, रोज्नुभएको छ, अनि उहाँले हामीलाई अलग गर्नुभएको छ। जुन दिन तपाईँ र मैले यो कुरा बिर्सन्छौँ, हाम्रो शक्तिशाली परमेश्वर कति महान हुनुहुन्छ र उहाँ कति महान अनि भय योग्यको परमेश्वर, शक्तिशाली परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी बिर्सन्छौँ, र हामी उहाँका आफ्नै निज प्रजा र हामी विशेष जाति हौँ भन्ने कुरा हामी बिर्सन्छौँ, त्यहाँदेखि तपाईँ र मेरो जीवनमा उथुलपुथुल आउन सुरु गर्छ। तपाईँ र ममा डर र भयका कुराहरू, चिन्ता र निराशा र हैरानीका कुराहरूले तपाईँ र मलाई थिच्न थाल्दछ। तर तपाईँ र मैले सम्झिनुपर्ने कुरा चाहिँ के हो, हाम्रो परमेश्वर महान हुनुहुन्छ, हाम्रो परमेश्वर जस्तो अरू कोही छैन। प्रस्थानको पुस्तकमा जब हामी हेर्छौँ, त्यहाँनिर परमेश्वरले धेरै कुराहरू, महापवित्र स्थान अनि पवित्र स्थान, पवित्र वासस्थान बनाउन आफ्नो जातिलाई भन्नुभयो, विशेष गरी मोसालाई भन्नुभयो। अनि यहाँनिर हेर्दै गर्दाखेरि परमेश्वरले यो कुरा यसरी बनाउनु भनेको सबै कुराको नक्सा बताउनु भयो। अनि त्यहाँनिर परमेश्वरले पुजारीको निम्ति पुजारीको पोसाक बनाउनलाई पनि त्यो परमेश्वरले त्यो नक्सा दिनु भयो। त्यो परमेश्वरको पूजा गर्ने पुजारीले आफू लगाउने एपोतको बारेमा बताउँदै गर्दा, बनाउनु पर्दै गर्दाखेरि परमेश्वरले त्यो एपोतको यहाँनिर काँधनिर बाँड्ने ठाउँमा चाहिँ दुईवटा पत्थर राख्न भन्नुभयो। अनि त्यहाँनिर पनि दुईवटा पत्थरमा पनि इस्रायलका छोराहरूको नाउँ खोप्नु भन्नुभयो। अनि परमेश्वरले छातीपाता बनाउने भन्नुभयो पुजारीले लगाउनुको लागि। छातीपातामा पनि बाह्रवटा, त्यहाँनिर हामीले हेऱ्यो भने बाह्रवटा पत्थर हुनुपर्ने, अनि त्यो बाह्रवटा पत्थरमा इस्रायलका छोराहरू अर्थात् बाह्र कुलको नाउँ चाहिँ लेखिनुपर्ने भनेकन परमेश्वरले भन्नुभयो। परमेश्वरले बाह्र कुललाई, इस्रायली जातिहरूलाई कति महत्त्व दिनुभएको भनेकन मेरो प्रश्न, मेरो मनभित्र प्रश्न थियो। परमेश्वरले प्रश्न, एक किसिममा भित्रबाट प्रश्न उब्जदै थियो, प्रश्न आउँदै थियो, परमेश्वरले इस्रायली जातिलाई कति गर्ती, कति बेसी गरिकन, कति बढ्ता गरिकन, कस्तो कृपा गर्नुभएको, कति महत्त्व दिनुभएको, कि त्यहाँनिर पुजारीले पूजा गर्दै गर्दाखेरि पनि त्यो बाह्र कुलको नाउँ चाहिँ हुनुपर्ने, बाह्र कुलको नाउँ चाहिँ छातीमा अनि काँधमा बोकेर त्यहाँनिर सम्झना भइराख्नुपर्ने परमेश्वरको कति विशेष जाति, परमेश्वरको कति निगाह पाएको भनिकन मैले त्यो कुरा मेरो मनभित्र चाहिँ प्रश्न उब्जिँदै थियो, अनि मनमा त्यो कुराहरू खेल्दै थियो। प्रियहरू, हो, परमेश्वरले इस्रायल जातिहरूलाई विशेष गरिकन आफ्नो निगाहभित्र राख्नुभयो, अनि उहाँले वास्ता गर्नुभयो इस्रायलहरूलाई। उहाँले आफ्नो पखेटा मुनि ढाकेर, जसै चरोले एउटा त्यहाँ चरोले ढाक्दछ, एउटा कुखुरीले आफ्ना चल्लाहरूलाई ढाकेर हिँड्दछ, त्यसै गरिकन परमेश्वरले ती इस्रायल जातिहरूलाई डोर्याउनुहुन्छ, डोर्याउनु भयो। अनि परमेश्वरले आफ्नो निगाहमा अनि आफ्नो आँखाको नानी भएर ती इस्रायलहरूसँग व्यवहार गर्नुभयो, गर्नुहुन्छ। प्रियहरू, तर जब हामी नयाँ करारमा आउँछौँ अनि हामी आज यीशु ख्रिस्टमा किनिएका जाति हौँ, हामी भलै हामी त्यो त्यहाँनिर यहुदीहरूको त्यो हामी तलको हाम्रो पुर्खा यहुदीहरू नभए तापनि, हामी चाहिँ यहुदीको वंशबाट हामी नआए तापनि, हामीलाई परमेश्वर प्रभु यीशुले आफ्नो रगतले किन्नुभयो। अनि जसै यीशुले हामीलाई किन्नुभयो, अनि परमेश्वरको वचनले दोस्रो कोरिन्थको पुस्तक एक अध्यायको 22 पदतिर हामीले हेऱ्यौँ भने त्यहाँ के लेखेको छ भन्दाखेरि, उहाँले हामीमाथि आफ्नो छाप लगाउनु भएको छ। प्रभु परमेश्वरले तपाईँ र म माथि आफ्नो छाप लगाउनु भएको छ, र अझै वचनले भन्छ, र हाम्रा हृदयमा वैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ। अनि परमेश्वरले तपाईँ र मेरो हृदयमा वैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ। यस कारणले गर्दाखेरि विश्वासीहरूको हृदयमा पवित्र आत्माले बास गर्नुहुन्छ, पवित्र आत्मा हामीसँग सधैँ जिउनुहुन्छ, पवित्र आत्मा तपाईँ र मेरो सल्लाहकार हुनुभएको छ, तपाईँ र मेरो बल, शक्ति र सामर्थ्य तपाईँसँग र मसँग सधैँ सङ्गति गर्नुहुन्छ। अनि यहाँ हेर्नुहोस्, पुरानो करारमा पुजारीले त्यहाँनिर आफ्नो पोसाकमा अनि त्यहाँ छातीपातामा चाहिँ त्यो इस्रायलीका बाह्र कुलको नाउँहरू बोकिहिँड्नु पर्थ्यो, तर यहाँ नयाँ करारमा आएर
हामी प्रत्येकले व्यक्तिगत रूपमा परमेश्वरको छाप पाएका छौँ अनि आत्माको बैना हामीले पाएका छौँ। भनेपछि परमेश्वरले तपाईँ र मलाई पनि त्यही वास्ता त्यही निगाह गर्नुहुन्छ जति इसरायलहरूलाई गर्नुहुन्थ्यो। प्रेरहरू त्यो पुजारीको एपोध अनि त्यो छातीपाता चाहिँ टुटेर फुटेर जान सक्थ्यो, तर परमेश्वरको छाप जो तपाईँ र ममा लागेको छ, आत्माको बयनातिर एक परमेश्वरको एक व्यक्तित्व, एक व्यक्ति पवित्र आत्मा आफै चाहिँ हामीसँग बयनाको रूपमा हामीसँग हुनुहुन्छ भने तपाईँ र म कति विशेष मानिसहरू हौँ। प्रियहरू, तपाईँ र म परमेश्वरबाट विशेष निगाह र कृपा पाएका जातिहरू हौँ। अनि परमेश्वरले तपाईँ र मलाई छाप हान्दै गर्नुहुँदाखेरि, तपाईँ र मलाई पवित्र आत्माको बयना दिँदै गर्नुहुँदाखेरि, तपाईँ र मेरो योग्यता, तपाईँ र मेरो असल चरित्र, तपाईँ र मेरो पवित्रता, तपाईँ र मेरो समर्पणता हेरेर उहाँले गर्नु भएन। सृष्टि अघि नै परमेश्वरले तपाईँ र मलाई चुन्ने उहाँको योजना बनाउनु भएको कारणले गर्दा, उहाँले चुन्ने तपाईँ र ममाथि कृपा र निगाह गर्नुभएको कारणले गर्दा, त्यो अनुग्रहले तपाईँ र म आज परमेश्वरबाटको आत्माको बयना पाएका छौँ अनि परमेश्वरको छाप हामीले पाएका छौँ। र तपाईँ र म यस कारणले गर्दाखेरि सबैभन्दा बेग्लै छौँ। अन्य जातिहरूलाई, यीशुलाई नचिन्नेहरूलाई, यीशुलाई विश्वास नगर्नेहरूलाई, यीशुबाट नचुनेकाहरूलाई परमेश्वरको छाप पनि छैन, आत्माको बयना पनि छैन। उनीहरूको जीवन चाहिँ डरलाग्दो छ, उनीहरू चाहिँ नाचतिर जाँदैछन्, उनीहरूलाई सबै कुराले हल्लाउँछ, भरमाउने कुराले सबै कुराले उनीहरूलाई बन्धनमा पार्दछ। तर तपाईँ र मलाई सत्यले स्वतन्त्र गर्नुभएको छ। तपाईँ र म स्वतन्त्र मात्रै छैनौँ, हामी सुरक्षित छौँ, किनकि परमेश्वरले आफ्नै छाप तपाईँ र ममा लगाउनु भएको छ अनि आत्माको बयना तपाईँ र मलाई दिनुभएको छ। जसै पुजारीले पूजा गर्न जाँदै गर्दाखेरि बाह्र कुलको त्यो नाउँ अनि त्यहाँनिर इस्रायलका छोराहरूको नाउँलाई बोकिकन सम्झनाको रूपमा त्यहाँ पूजा गर्न जाँदाखेरि जानु पर्थ्यो, बोकी हिँड्नु पर्थ्यो। प्रेर, आज तपाईँ र मेरो नाउँ चाहिँ परमेश्वरले आफ्नै छापद्वारा प्रमाणित गर्नुभएको छ अनि तपाईँ र मलाई उहाँले आफ्नो निगाहभित्र राख्नुहुन्छ भने तपाईँ र म पनि विशेष हौँ। अनि त्यतिको विश्वास अनि निगाह पाएको जाति भएर पनि आज हामी डर, त्रास, भय, चिन्ता, निराशा, हैरानीमा रहनु र बन्धनमा रहनु तपाईँ र मेरो लागि शर्मको कुरा हो। तपाईँ र मैले हाम्रो परमेश्वरको छापलाई हामीले बुझेका छैनौँ, आत्माको बयनालाई हामीले बुझेका छैनौँ। यस कारणले गर्दाखेरि हामी मानिसहरू जसको नाउँ चाहिँ जीवनको पुस्तकमा छैन, जसकोलाई परमेश्वरले आफ्नो छाप लगाउनु भएको छैन, आत्माको बयना दिनुभएको छैन, अनि तिनीहरू जस्तो जस्तो गर्छन्, तिनीहरूको भाव, उनीहरूको हावभाव, उनीहरूको चालचलन, उनीहरूको स्वभाव, उनीहरूको मान्यता मूल्य जस्तै गरिकन हामी पनि बराबर भइदिन्छौँ। हामीले बिर्सेका छौँ कि तपाईँ र ममा त परमेश्वरले आफ्नो छाप लगाउनु भएको छ भनेकन। प्रेरु, त्यो छाप भन्ने कुरा चाहे शक्तिशाली हुन्छ। जब तपाईँ कुनै देशमा जानुहुन्छ, त्यो देशको छाप नलगायो भने, तपाईँको पासपोर्टमा त्यो लगाइएन भने तपाईँ त्यहाँ इन्ट्री गर्न पाउनु, त्यो भित्र त्यहाँ प्रवेश, त्यो देशमा प्रवेश गर्न पाउनुहुन्न। अनि कुनै पनि कार्यालयको कुराको लागि, अधिकार पाउनुको लागि, आधिकारिक रूपमा त्यो कुरा मान्यता पाउनुको लागि तपाईँमा, तपाईँको सर्टिफिकेटमा के हुनुपर्छ, छाप हुनुपर्छ। अनि परमेश्वरले आफै छाप हानेको छ, कस्तो होला? परमेश्वरको आत्माको बयना पाएका जातिहरू, मानिसहरू तपाईँ र म कस्तो हुनुपर्थ्यो होला? प्रहरू, मानिसले जे जे भन्छन् त्यही हल्ला, जे जे कुराको हल्ला चल्छ, जे जे कुराको त्यो भ्रमहरू फैलिन्छ, त्यहीको त्यही पछि लागेर तपाईँ र म डराउने, निराश हुने, हैरान हुने, तपाईँ र म कस्तो शर्मको जीवन हामी जिउँदै गरेका होला। प्रेर, जब मात्रै पनि हामीले परमेश्वर कति महान हुनुहुन्छ अनि उहाँले आफै छाप लगाउनु भएको छ आफ्नो, अनि उहाँको आत्माको बयना तपाईँ र ममा छ भन्ने कुरा हामी बुझ्छौँ भने, तपाईँ र म निर्धक्कसँग ढुक्कै भइकन हामी उहाँको शान्तिमा हामी चल्न सक्छौँ अनि जिउन सक्छौँ। प्रभु यीशुले त्यही भन्नुभयो, यसकारणले गर्दा म संसारले दिने शान्ति तिमीहरूलाई दिनेवाला छैन, म मेरो शान्ति चाहिँ तिमीहरूलाई दिन्छु भनेकन परमेश्वरले भन्नुभयो। संसारले त्यो शान्ति दिन सक्दैन अनि संसारका मानिसहरूलाई त्यो शान्ति पाउने कुनै पनि अधिकार छैन, तर तपाईँ र म जसलाई परमेश्वरले आफै छाप लगाउनु भएको छ, तपाईँ र म जसलाई आत्माको बयना परमेश्वरले दिनुभएको छ नि, पवित्र आत्माको बयना दिनुभएकोहरूलाई परमेश्वरले यो सुरक्षा दिनुहुन्छ, यो निगाह अनि कृपा गर्नुहुन्छ। यहुदी जातिहरूलाई परमेश्वरले विशेष निगाह गर्नुभयो अनि तपाईँ र मलाई पनि परमेश्वरले विशेष विशेष निगाह गर्नुभएको छ। यस कारणले गर्दाखेरि के हुँदैछ, कसो हुँदैछ, मानिसहरूले के गर्दैछन् अनि जीवनको पुस्तकमा नाउँ नलेखेका मानिसहरूको चाल मान्यता के छ, त्योसँग हामी एउटै जुवामा नारिँदैनौँ। तपाईँ र म माथि छौँ, किनकि माथिको परमेश्वरले तपाईँ र म माथि निगाह गर्नुभएको छ। प्रेर, आज डराउँदै हुनुहुन्छ कि? प्रेर, आज तपाईँ शोकित हुँदै हुनुहुन्छ कि? आज तपाईँ चिन्तित हुनुहुन्छ कि? यदि तपाईँ यी कुराहरूले एकदमै तपाईँहरू थिचिनु भएको छ, दबिनु भएको छ भने
परमेश्वरलाई हेर्नुहोस्, परमेश्वरको महानतालाई एकचोटि मनन गर्नुहोस्, अनि उहाँको शक्तिलाई तपाईँ मूल त्यो त्यो उहाँको शक्तिलाई तपाईँले चाहिँ मूल्याङ्कन गर्नुहोस्, अनि त्यो कुरालाई मनन गर्नुहोस्, अनि तपाईँमाथि परमेश्वरको छाप लागेको कुरालाई घोषणा गर्नुहोस्, अनि पवित्र आत्माको बहिना तपाईँलाई परमेश्वरले दिनुभएको छ भन्ने कुराको निगाह गर्नुहोस्। अनि यदि तपाईँमा आत्माको उहाँको बहिना पाएका हामी तपाईँ र ममा परमेश्वरले आत्माको बहिना लगाउनु भएको छ र उहाँले आफ्नो छाप लगाउनु भएको छ भने तपाईँ र ममाथि उहाँको निगाह रहन्छ, अनि उहाँको निगाह रहन्छ भने तपाईँ र म परमेश्वरमा सुरक्षित छौँ, हामी निर्धक्कसँग चल्न सक्छौँ, हामी शान्तिमा हामी ओछ्यानमा लेट्छौँ अनि हामी निदाउँछौँ र बिहान बिउजाउँछौँ, किनकि परमेश्वरको कृपा हामी हुन्छ। तपाईँ र म भन्न सक्छौँ मलाई कुनै कुराको घटित छैन, मेरो कचौरा भरिएर पोखेको छ। हामी भन्न सक्छौँ परमेश्वरले मलाई मृत्युको अन्धकारमै घाँटी भएर जानु पर्दाखेरि पनि उहाँले मलाई सुरक्षा दिनुहुन्छ, औ परमेश्वरले मलाई हरियो खर्कमा चराउनुहुन्छ, शान्त पानीको छेउमा मलाई डोर्याउनुहुन्छ भनेर हामी भन्न सक्छौँ। यदि त्यो कुरा भन्दै छैनौँ भने तपाईँ र मैले यो कुरा बिर्सेका छौँ कि परमेश्वरले आफ्नो छाप ममा लगाउनु भएको छ र आत्माको बहिना मलाई दिनुभएको छ, म परमेश्वरको विशेष निगाह पाएको जाति र जन हुँ भन्ने कुरा हामीले बिर्सेका छौँ। प्रेर परमेश्वरले तपाईँ र मलाई फेरि गरिकन यो कुरा समझमा राखिदिनु भएको छ, पवित्र आत्माले तपाईँ र मलाई यो कुराको भित्र गहिराईमा हृदयको अन्तस्करणमा फेरि गरिकन आज ताजा बनाइदिनु भएको छ कि उहाँले आफ्नो छाप हामीमा लगाउनु भएको छ र आत्माको बहिना तपाईँ र मलाई दिनुभएको छ। यसकारणले गर्दा तपाईँ र म उहाँमा विशेष छौँ, तपाईँ र म उहाँमा विशेष जाति हौँ भने हामीलाई चिन्ता फिक्री डर निराशा र भयमा रहनु आवश्यक छैन र संसारका मानिसहरूसँग एउटै जुवामा नापिए नारिएर उनीहरूसँगै जे जे उनीहरूले गर्छन् जे जे कुराहरू उनीहरूले मान्दछन् जे जे कुरामा उनीहरू चाहिँ आधारित छन् त्यो कुरामा हामी आधारित रहँदैनौँ, तर संसारका सबै परिस्थितिलाई बनाउनु हुने बदल्नु हुने नियन्त्रण गर्नुहुने परमेश्वरमा हाम्रो नजर हामी राख्छौँ। प्रेर तपाईँ र म विशेष जाति हौँ, परमेश्वरले तपाईँ र मलाई चुन्नुभयो, तपाईँ र मलाई चुन्नुभयो रोज्नुभयो, त्यो चाहिँ उहाँको अनुग्रहले। यस कारणले गर्दा हामी डराउँदैनौँ, हामी डग्दैनौँ, हामी भयभीत हुँदैनौँ, तर परमेश्वरमा हामी सधैँ धन्यवादी हुन्छौँ। परमप्रभु महान हुनुहुन्छ, उहाँमा हामी सुरक्षित छौँ, उहाँमा हामी आशिषित छौँ, उहाँमा हाम्रो भविष्य छ, उहाँमा हाम्रो सुन्दर आशा छ, अनि उहाँले हामीमा योजना बनाउनु भएको छ। सबै कुराले परमेश्वरको महिमा गर्नको लागि हाम्रो जीवनमा भलाइ ल्याउँछ। निर्धक्क हुनुहोस्, निराश नहुनुहोस्, परमप्रभु तपाईँ र मसँग हुनुहुन्छ। आउनुहोस् परमेश्वरको यो वचनलाई हामी घोषणा गर्दै परमेश्वरको छाप लगाइएको आत्माको बयान पाएको जाति हौँ, यसकारण गर्दा म डराउँदैन भन्ने कुराको घोषणा गर्दै आजको वचनलाई यहाँ शेष गर्दै हामी प्रार्थना गर्नेछौँ। परमेश्वर बाबा, हामी तपाईँलाई उत्साहछौँ, धन्यवाद तपाईँले हामीलाई आफ्नै छाप लगाउनु भएको लागि अनि आत्माको बयाना हामीलाई दिनुभएको लागि। हामी तपाईँको निगाहभित्र छौँ, हामी भन्छौँ तपाईँले हेर्नुहुन्न देख्नुहुन्न, हामी असुरक्षित छौँ भनेकन, तर तपाईँ परमेश्वर भन्नुहुन्छ मैले तँलाई हत्केलामा खोपेको छु, मैले तँलाई निगाह गर्दैछु, म तँलाई हेर्दैछु भनेर तपाईँ भन्नुहुन्छ, किनकि तपाईँले आफ्नै आत्माको बहिना हामीलाई लगाएर आफ्नै छाप हामीमा लगाउनु भएको छ। प्रभु, हाम्रा डरहरू, हाम्रा सबै किसिमका अनिश्चितताहरू, असुरक्षाका कुराहरू, भयहरूलाई तपाईँमा हटाउनलाई सहायता गर्नुहोस्। तपाईँमा हामी निर्धक्क हुनलाई, यीशु तपाईँले प्रतिज्ञा गर्नुभएको शान्तिमा उभिनलाई तपाईँले हामीलाई सहायता गर्नुहोस्। सबै कुराको लागि तपाईँ परमेश्वरलाई महिमा दिँदै यी सबै बिन्ती प्रार्थना चढाउँछौँ अनि आशिष माग्छौँ येशु प्रभुको नाउँमा, आमेन। परमेश्वरले तपाईँ सबैजनालाई आशिष गर्नुभएको होस् र तपाईँ उहाँमा विश्वास हुनुहुन्छ र उहाँको निगाह तपाईँमा छ भन्ने कुरा बुझ्नलाई पवित्र आत्माले आज तपाईँको हृदयमा काम गर्नुभएको होस्, आमेन।